नमस्कार। COVID-19 को दैनिक अपडेट लिएर स्वास्थ्य तथा जनसंख्या मंत्रालय को तर्फबाट उपस्थित छु। मसँग दिनेश श्रेष्ठ हुनुहुन्छ, जसले सांकेतिक भाषा में इसको उल्था गरिराख्नु भएको छ। आज जेठ 8 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका नमूना परीक्षणहरूको संख्या 38,736 पुगेको छ। हालसम्म आरडीटी विधिबाट 78,695 पुगेको छ। गत 24 घण्टामा पीसीआर विधिबाट मात्र 3,413 वटा थप परीक्षण भएका छन्। त्यसैगरी आरडीटी विधिबाट 3,623 वटा परीक्षणहरू भएका छन्। प्रदेशिक विवरण अनुसार आरडीटी विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 9,837, प्रदेश नम्बर 2 मा 6,279, बागमती प्रदेश मा 17,449, गण्डकी प्रदेश मा 7,018, त्यसैगरी प्रदेश नम्बर 5 मा 10,562, कर्णाली प्रदेश मा 7,665, सुदूरपश्चिम प्रदेश मा 19,485 गरी कुल 78,695 वटा आरडीटी विधिबाट गरिएका परीक्षणको नमूनाको संख्या पुगेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 25,030 छ आज, जसमा प्रदेश नम्बर 1 मा 1,349, प्रदेश नम्बर 2 मा 4,966, बागमती प्रदेश में 528, त्यसैगरी गण्डकी प्रदेश में 591, प्रदेश नंबर 5 में 14,760, कर्णाली प्रदेश में 741 र सुदूरपश्चिम प्रदेश में 2,095 गरी कुल 25,030 जना क्वारेन्टाइन में रहनु भएको छ। कल सेन्टरबाट दिएका सेवाहरू गत 24 घण्टामा 1,785 छन्। यी कलहरू यहाँहरूले निःशुल्क रूपमा 11:33 र 11:15 हाम्रा कल सेन्टरका नम्बरहरू हुन्। यिनमा डायल गरेर आफ्नो स्वास्थ्यको बारेमा, COVID-19 विषयमा जिज्ञासा, प्रश्नहरू, सुझावहरू राख्न सक्नुहुन्छ। हाम्रो दुईवटा एप्लिकेसन छन्, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य, त्यसै गरी वेब पेज छ, कोभिडको छुट्टै वेब पेज covid19.mohb.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको बारेमा स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या आजसम्म 46,427 पुगेको छ, जसमध्ये गत 24 घन्टामा मात्र 977 यो फारम भर्नुभएको छ र यहाँहरूले आफ्नो स्वास्थ्यको बारेमा जानकार हुन सक्नुहुन्छ यो फारम भरेर। रेड जोनमा परेका उहाँहरूमध्ये 8 हुनुहुन्छ। यसरी कुल हालसम्म रेड जोनमा पर्ने व्यक्तिहरू 435 पुग्नुभएको छ। सबै रेड जोनमा परेका व्यक्तिहरू सम्भावित सङ्क्रमितहरू हुन सक्नुहुन्छ। उहाँहरूलाई इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कार्य भइरहेको छ। युवाई पेजहरूमा र एप्लिकेसनहरूमा यहाँहरूले नजिकको अस्पतालहरू जहाँ COVID-19 उपचार हुन्छ, नजिकका प्रयोगशालाहरू जहाँ परीक्षण हुन्छ COVID-19, अन्य विवरणहरू, विश्व र नेपालका तथ्याङ्कहरू, अपडेटहरू र विभिन्न सूचनाहरू, जनचेतनामूलक सूचनाहरू यहाँहरूले पढ्न, हेर्न र देख्न सुन्न सक्नुहुन्छ। आज 4 टेकु अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। डिस्चार्ज हुनेहरूमा 23 महिला, 37 पुरुष, 25 महिला र 27 पुरुषहरू हुनुहुन्छ। उहाँहरू सबै 9 दिनमा सो अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 49 पुगेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरू 9 थपिनु भएको छ, जसमा रूपन्देहीमा 1, 27 पुरुष जो
श्रीलंकन गेस्ट हाउस क्वारेन्टाइन लुम्बिनीमा, त्यसैगरी झापामा 8 जना पुरुषहरू, 17 वर्षीया, 18 वर्षीया 2 जना, 20 वर्षीय 2 जना र 23, 52 र 55 वर्षीया गरी 8 जना पुरुषहरूको पिसिआर विधिबाट गरिएको परीक्षण पोजिटिभ आएको छ। उहाँहरू सबै लक्ष्मी देवकोटा मावि क्वारेन्टाइन कचन कबल झापामा रहनुभएको हो। यसरी कुल संक्रमित हुनेको संख्या 453 पुगेको छ, जसमध्ये 383 जना पुरुष र 70 जना महिला हुनुहुन्छ। सबै संक्रमितहरूको उहाँहरू हाल रहेको ठेगानामा हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङ र अन्य कार्यहरू हुन सुरु गरेको छ। हालसम्म संक्रमित जिल्लाको संख्या 38 पुगेको छ, जसमध्ये प्रदेश र कुल संख्या 453, जसमध्ये प्रदेश नम्बर 1 मा 84 जना, प्रदेश नम्बर 2 मा 136 जना, बागमती प्रदेशमा 26 जना, गण्डकी प्रदेशमा 4 जना, त्यसै गरी प्रदेश नम्बर 5 मा 197 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 453 जना हालसम्म संक्रमितको संख्या रहेको छ। एउटा फेरि दुःखद खबर, रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालको सघन कक्षको भेन्टिलेटर सहितको उपचारमा रहनुभएका मदाने गाउँपालिकाका 41 वर्षीय पुरुषको आज बिहान निधन भएको खबर प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँ COVID-19 पोजिटिभ हुनुहुन्थ्यो। हामीले यहाँहरूलाई विभिन्न अडियो क्लिपहरूको माध्यमबाट सोधिएका प्रश्नहरूको जवाफ दिने गरेकै छौँ। यसै सन्दर्भमा आज मैले एउटा प्रश्न लिएको छु, जसको उत्तर दिनेछु। नमस्कार, म पाल्पा जिल्ला बहादुरपुर गाउँबाट रश्मिला श्रेष्ठ बोल्दैछु। मेरो प्रश्न क्वारेन्टाइन सम्बन्धी छ र प्रश्न यस प्रकार छ। हालै क्वारेन्टाइनमा रहँदा एक व्यक्तिको मृत्यु भएको छ, यसरी मृत्यु हुन नदिन क्वारेन्टाइनको व्यवस्था कसरी गर्ने होला? धन्यवाद। यहाँले क्वारेन्टाइनको बारेमा सोध्नुभएको छ। क्वारेन्टाइनमा नेपालगञ्ज बाँकेमा मृत्यु भएको खबरको सायद यो सन्दर्भ हो। क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिन्छ, बिरामीहरूलाई संक्रमितहरूलाई उपचारको लागि वा त्यहाँ हुनुपर्ने टेस्टहरू, त्यहाँको सबै किसिमको व्यवस्थापन कसरी गर्न सकिन्छ र यस्तो मृत्युहरू र जटिल हुनलाई कसरी जोगाउन सकिन्छ भन्ने आशयको प्रश्न छ। त्यसको जवाफमा हामीले क्वारेन्टाइनमा स्वास्थ्यको तर्फबाट अपनाउनु पर्ने विभिन्न विधिहरू, विभिन्न कुराहरू उल्लेख गरेका छौँ। यो कुरा हामीले आफ्नो वेब पेजमा पनि राखिसकेका छौँ। जस्तै सुरक्षा सामग्रीहरूसहित चिकित्सक र स्वास्थ्य कर्मीहरूको त्यहाँ टोली रहनेको कुरा, त्यहाँ एउटा टिम रहने कुरा, जसले केस इन्भेस्टिगेसन गर्छ, जसले कन्ट्याक्ट ट्रेसिङ गर्छ त्यो टिमसँग समन्वय गर्ने कुरा, क्वारेन्टाइनले एम्बुलेन्सको व्यवस्थापन गर्ने कुरा, नजिकको स्वास्थ्य संस्था वा एम्बुलेन्स सेवासँग समन्वय गरेर 24 घन्टा एम्बुलेन्सहरू राख्ने कुरा, अक्सिजन सिलिन्डरहरूको व्यवस्थापन गर्ने कुरा, 2 पटक स्वास्थ्य परीक्षण गर्ने कुरा, क्वारेन्टाइनमा जानु पूर्व स्वास्थ्य स्थितिको विवरण राख्नुपर्ने कुरा र क्वारेन्टाइनबाट निस्कदै गर्दा पनि स्वास्थ्यको विवरण राख्नुपर्ने कुरा, ज्येष्ठ नागरिक, गर्भवती महिला, किशोर किशोरी, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू लगायतलाई विशेष किसिमका सेवाहरू, विशेष किसिमको व्यवस्था गर्ने कुरा, हाइजिन किट, फर्स्ट एडको किटहरूको व्यवस्थापन गर्ने कुरा, सरसफाइको व्यवस्था मिलाउने, क्वारेन्टाइन खाली भए पश्चात डिजइन्फेक्सन गर्ने, नि संक्रमण गर्ने कुराहरू,
क्वारेन्टाइन में सरसफाई करने र त्यहाँबाट निस्कने फोहोर मापदंड अनुसार व्यवस्थापन करने कुरा, भौतिक दूरी कायम राख्ने, त्यहाँ रहदासम्म आफ्नो फिजिकल हेल्थ व्यायामहरू गर्ने, मनोपरामर्श सम्बन्धी र अन्य स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्ने कुरा र त्यहाँ रहदा व्यक्तिगत सुरक्षाका सामग्रीहरू, मास्क लगायतका कुराहरू प्रयोग गर्ने कुरा समेटेर एउटा कार्यविधि बनेको छ। हामीलाई लाग्छ हाम्रा देशभरका क्वारेन्टाइनहरू यही मापदण्ड अनुसार सञ्चालन भएका छन्, नभएको भए हुनेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट क्वारेन्टाइनमा रहँदा त्यहाँ रहेका व्यक्तिहरूको स्वास्थ्यको परीक्षण गर्ने, स्वास्थ्य स्थिति बनाइराख्ने कुरालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गम्भीरतापूर्वक लिएको छ र हामीले यस सम्बन्धी निर्देशिकाहरू र सुझावहरू र हामीले गर्ने क्रियाकलापहरू समेत सो क्वारेन्टाइन रहेका स्थलहरूमा र त्यहाँ रहेका अस्पतालहरूसँग समन्वय गरेर गर्ने गरेकै छौँ। यसो गर्दा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको थप जटिल पनि नहुने र मृत्यु पनि नहुने हामीलाई विश्वास छ। यति भन्दै यो COVID-19 अहिले दिनानुदिन अलिकति बढ्दै गइरहेको परिप्रेक्ष्यमा क्वारेन्टाइनको व्यवस्थापन, अस्पतालहरूको व्यवस्थापन, समाचारहरू सम्प्रेषण गर्दा हुनुपर्ने संवेदनशीलता लगायतका विषयहरूमा यहाँहरू सबैको सहयोगको अपेक्षा गर्दै आजको यो अपडेट म यहीँ अन्त्य गर्छु। नमस्कार।